नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ बैंकिङ प्रिपरेसन इन नेपालमा। म विशेष गरेर प्राइभेट बैंकको जुनियर एसिस्टेन्ट, ट्रेनी एसिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनीको लागि स्पेशल मोडल सेटहरु लिएर उपस्थित भइरहेको छु। आज पनि अर्को मोडल सेट लिएर उपस्थित भइसके। आज चाहिँ स्पेशल प्राइम कमर्सियल बैंकको ट्रेनी एसिस्टेन्टको एक्जाम हुन गइरहेको छ। त्यसको लागि स्पेशल मोडल सेट लिएर उपस्थित भएको छु। यदि तपाई यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला र यस्तै अरु मोडल सेट हेर्नको लागि तल डिस्क्रिप्सनमा लिंक छ, गएर हेर्न सक्नुहुनेछ। आजको यस मोडल सेट स्टार्ट गरौँ। क्वेशन नम्बर 1 बाट इफ बैंक गोज अन लिक्विडेसन व्हिच अफ द फलोइङ लायबिलिटीज इज फर्स्ट प्रायोरिटीज। अप्सन ए मा छ डिपोजिटर्स, अप्सन बी मा छ प्रोमोटर्स शेयर होल्डर, अप्सन सी मा छ पब्लिक शेयर होल्डर र अप्सन डी मा छ बोरोवर्स। यसको सही आन्सर अप्सन ए हुनेछ डिपोजिटर। त्यसैगरी क्वेशन नम्बर 2 मा छ व्हाइल इशुइङ सेफ डिपोजिट लकर द बैंक एक्ट एज। अप्सन ए मा छ ट्रस्टी, अप्सन बी मा छ एजेन्ट, अप्सन सी मा छ प्लेज र अप्सन डी मा छ डेप्टर्स। यसको सही आन्सर अप्सन ए हुनेछ ट्रस्टी। त्यसैगरी क्वेशन नम्बर 3 मा छ व्हिच अफ द फलोइङ आइटम्स इज जनरली प्लेस्ड एन्ड प्रायोरिटीज एट अ टप अफ द ब्यालेन्स शीट इन द एसेट्स हाइट। यसको अप्सन ए मा छ फिक्स्ड एसेट्स, अप्सन बी मा छ इन्भेस्टमेन्ट, अप्सन सी मा छ अकाउन्ट रिसिभर र अप्सन डी मा छ क्याश इन ह्यान्ड एन्ड बैंक। यसको सही आन्सर अप्सन डी हुनेछ क्याश इन ह्यान्ड एन्ड बैंक। त्यसैगरी क्वेशन नम्बर 4 मा छ करेन्ट सिइओ अफ प्राइम कमर्सियल बैंक। अप्सन ए मा छ नारायण दास मानन्दर, अप्सन बी मा छ सञ्जीव मानन्दर, अप्सन सी मा छ राजेन्द्र दास मानन्दर र अप्सन डी मा छ उमेश श्रेष्ठ। यसको सही आन्सर अप्सन बी हुनेछ सञ्जीव मानन्दर। त्यसैगरी क्वेशन नम्बर 5 मा छ एज लिमिट अफ सिइओ इन कमर्सियल बैंक इज। अप्सन ए मा छ 60 इयर, अप्सन बी मा छ 65 इयर्स र अप्सन सी मा छ 70 इयर, अप्सन डी मा छ 75 इयर्स। यसको सही आन्सर अप्सन बी हुनेछ 65 इयर्स। त्यसैगरी क्वेशन नम्बर 6 मा छ कार स्ट्यान्ड्स फर। अप्सन ए मा छ क्यापिटल एडिक्वेसी रेशियो, अप्सन बी मा छ क्यापिटल एप्लिकेसन रेशियो, अप्सन सी मा छ करेन्ट एसेट्स रेशियो र अप्सन डी मा छ क्यापिटल एसेसमेन्ट रेशियो। यसको सही आन्सर अप्सन ए हुनेछ क्यापिटल एडिक्वेसी रेशियो। त्यसैगरी क्वेशन नम्बर 7 मा छ बैंक अफ भेनिस credited with the starting of modern banking was established on। अप्सन ए मा छ 1257 AD, अप्सन बी मा छ 1157 AD र अप्सन सी मा छ 1167 AD, अप्सन डी मा छ 1176 AD। यसको सही आन्सर अप्सन बी हुनेछ 1156 AD। त्यसैगरी क्वेशन नम्बर 8 मा छ द भ्यालु व्हिच अ बोन्ड होल्डर गेट्स अन इट्स म्याच्युरिटी इज कल्ड। अप्सन ए मा छ रिडिम्सनबल भ्यालु, अप्सन बी मा छ कुपन भ्यालु, अप्सन सी मा छ टर्मिनल भ्यालु र अप्सन डी मा छ बोन्ड भ्यालु। यसको सही आन्सर अप्सन ए हुनेछ रिडिम्सन भ्यालु। त्यसैगरी क्वेशन नम्बर 9 मा छ टाइम भ्यालु अफ मनी इज रिलेभेन्ट इन। अप्सन ए मा छ एकाउन्टिङ रेट अफ रिटर्न मेथड्स, अप्सन बी मा छ पे ब्याक पिरियड मेथड्स, अप्सन सी मा छ इन्ट्रेस्ट रेट अफ रिटर्न मेथड्स र अप्सन डी मा छ अल अफ दिस। यसको सही आन्सर अप्सन सी हुनेछ इन्ट्रेस्ट रेट अफ रिटर्न मेथड्स। त्यसैगरी क्वेशन नम्बर 10 मा छ एसिड्स टेस्ट रेशियो इज अल्सो कल्ड। अप्सन ए मा छ क्विक रेशियो, अप्सन बी मा छ करेन्ट रेशियो, अप्सन सी मा छ डेब्ट इक्विटी रेशियो र अप्सन डी मा छ लिक्विडिटी रेशियो। यसको सही आन्सर अप्सन ए हुनेछ क्विक रेशियो। त्यसैगरी क्वेशन नम्बर 11 मा लजिकल रिजनिङबाट छ वाकिङ को रनिङ हुन्छ भने स्माइलिङ को के हुन्छ। अप्सन ए मा छ फिलिङ, अप्सन बी मा छ लाफिङ, अप्सन सी मा छ फेस र अप्सन डी मा छ विपिङ। यसको सही आन्सर अप्सन बी हुनेछ लाफिङ। त्यसैगरी क्वेशन नम्बर 12 मा छ ब्लड इज रिलेटेड टु सर्कुलेसन इन द सेम वे एट हर्मोन इज। अप्सन ए मा छ इजिप्सन, अप्सन बी मा छ कन्ट्रोल, अप्सन सी मा छ कोअर्डिनेसन र अप्सन डी मा छ डाइजेसन। यसको सही आन्सर अप्सन सी हुनेछ कोअर्डिनेसन। त्यसैगरी क्वेशन नम्बर 13 मा छ डिजिज को मेडिसिन भए जस्तै ट्रिटमेन्ट को के हुन्छ। अप्सन ए मा छ डक्टर्स, अप्सन बी मा छ क्योर, अप्सन सी मा छ डिजिज र अप्सन डी मा छ मेडिसिन। यसको सही आन्सर अप्सन ए हुनेछ डक्टर। त्यसैगरी क्वेशन नम्बर 14 मा छ फाइन्ड द अड वन आउट। अप्सन ए मा छ सिप, अप्सन बी मा छ राइनो, अप्सन सी मा छ एलिफेन्ट र अप्सन डी मा छ डग। यसको सही आन्सर अप्सन डी हुनेछ डग चाहिँ यसबाट आउट हुनेछ। त्यसैगरी क्वेशन नम्बर 15 मा छ रमेश इज अ लेक्चरर देयरफोर ही मस्ट बी पोस्ट ग्रेजुएट। अप्सन ए मा छ सम लेक्चरर्स
आर पोस्ट ग्रेजुएट, अप्सन बी मा छ ओन्ली पोस्ट ग्रेजुएट क्यान बी लेक्चरर, अप्सन सी मा छ लेक्चरर वान्ट्स टु बी अ पोस्ट ग्रेजुएट, र अप्सन डी मा छ पोस्ट ग्रेजुएट इज एसेन्सियल फर अ टिचर। यसको सही आन्सर अप्सन बी हुनेछ, ओन्ली पोस्ट ग्रेजुएट क्यान बी लेक्चरर्स। त्यसै गरी क्वेसन नम्बर 16 मा छ इफ BEAT is coded TAEB, what should be the code of SOUP? अप्सन ए मा छ POUS, अप्सन बी मा छ OPUS, अप्सन सी मा छ SOUP र अप्सन डी मा छ PUOS। यो चाहिँ तपाईँको BEAT को कोडेड TAEB भनेको लास्टबाट TAEB छ, त्यसै गरी यसको पनि लास्ट SOUP को लास्ट के हुन्छ PUOS भनेको अप्सन डी यसको सही आन्सर। त्यसै गरी क्वेसन नम्बर 17 मा छ इफ ब्ल्याक इज कोडेड एज 29, व्हाट शुड बी द कोड अफ ब्लू? अप्सन ए मा छ 38, अप्सन बी मा छ 29, अप्सन सी मा छ 40 र अप्सन डी मा छ 42। यसको सही आन्सर अप्सन सी हुनेछ 40। मैले यसको यहाँ कसरी हुन्छ भन्दा यहाँ सोल्युसन पनि गरिदिएको छु, हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 18 मा इकोनोमिक्स एन्ड फाइनान्सबाट इन केस अफ इन्फेरियर गुड्स द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज, अप्सन ए मा छ पोजिटिभ, अप्सन बी मा छ नेगेटिभ, अप्सन सी मा छ 0 र अप्सन डी मा छ इन्फिनिट। यसको सही आन्सर अप्सन बी हुनेछ नेगेटिभ। त्यसै गरी क्वेसन नम्बर 19 मा छ कन्जम्सन फंक्सन इज द, अप्सन ए मा छ सी इज इक्वल टु एफ इन्भेस्टमेन्ट्स, अप्सन बी मा छ सी इज इक्वल टु एफ प्रोडक्सन, अप्सन सी मा छ सी इज इक्वल टु एफ इन्कम र अप्सन डी मा छ सी इज इक्वल टु एफ पपुलेसन। यसको सही आन्सर अप्सन सी हुनेछ, कन्जम्सन फंक्सन भनेको इन्कमसँग रिलेटेड हुन्छ, सी इज इक्वल टु एफ इन्कम। त्यसै गरी क्वेसन नम्बर 20 मा छ सेभिङ इज द फंक्सन अफ, अप्सन ए मा छ कन्जम्सन, अप्सन बी मा छ इन्भेस्टमेन्ट, अप्सन सी मा छ प्रोडक्सन र अप्सन डी मा छ इन्कम। यसको सही आन्सर अप्सन डी हुनेछ इन्कम। सेभिङ चाहिँ इन्कमको एउटा के हो फंक्सन हो। त्यसै गरी क्वेसन नम्बर 21 मा छ व्हाट डज द टर्म EPZ इन्डिकेट्स टु? अप्सन ए मा छ एक्सपोर्ट प्यानल जोन, अप्सन बी मा छ एक्सपोर्ट प्रमोसन जोन, अप्सन सी मा छ एक्सपोर्ट प्रिफरेन्शियल जोन र अप्सन डी मा छ एक्सपोर्ट प्रोसेसिङ जोन। यसको सही आन्सर अप्सन बी हुनेछ एक्सपोर्ट प्रमोसन जोन। त्यसै गरी क्वेसन नम्बर 22 मा छ युटिलिटी कर्भ डिटरमाइन्स, अप्सन ए मा छ डिमान्ड एन्ड कन्जम्सन, अप्सन बी मा छ सप्लाई एन्ड डिमान्ड, अप्सन सी मा छ कन्जम्सन एन्ड इन्भेस्टमेन्ट र अप्सन डी मा छ रिस्क एन्ड रिटर्न। यसको सही आन्सर अप्सन ए हुनेछ डिमान्ड एन्ड कन्जम्सन। त्यसै गरी क्वेसन नम्बर 23 मा छ द एभरेज प्रॉफिट इज इक्वल टु द डिफरेन्स बिट्विन, अप्सन ए मा छ TC एन्ड AR, अप्सन बी मा छ TBC एन्ड TC, अप्सन सी मा छ AC एन्ड AR र अप्सन डी मा छ TR एन्ड AC। यसको सही आन्सर अप्सन सी हुनेछ AC एन्ड AR। त्यसै गरी क्वेसन नम्बर 24 मा छ द इकोनोमिक्स डेभलपमेन्ट इन्डिकेट्स, अप्सन ए मा छ रेज इन द प्रोडक्टिभिटी, अप्सन बी मा छ रेज इन पर क्यापिटा इन्कम, अप्सन सी मा छ रेज इन ह्युमन डेभलपमेन्ट इन्डेक्स र अप्सन डी मा छ अल अफ दिस एबोभ। यसको सही आन्सर अप्सन डी हुनेछ अल अफ दि एबोभ। त्यसै गरी क्वेसन नम्बर 25 मा छ द डिप्रिसिएसन एक्सपेन्सेस इज, अप्सन ए मा छ क्यास एक्सपेन्सेस, अप्सन बी मा छ नन क्यास एक्सपेन्सेस र अप्सन सी मा छ लङ टर्म क्यास एक्सपेन्सेस र अप्सन डी मा छ सर्ट टर्म क्यास एक्सपेन्सेस। यसको सही आन्सर अप्सन बी हुनेछ क्यास, अप्सन बी हुनेछ नन क्यास एक्सपेन्सेस। त्यसै गरी क्वेसन नम्बर 26 मा छ द ब्यालेन्स इज द PT क्यास बुक्स इज, अप्सन ए मा छ एन एक्सपेन्सेस, अप्सन बी मा छ इन्कम, अप्सन सी मा छ एसेट्स र अप्सन डी मा छ लायबिलिटिज। यसको सही आन्सर अप्सन ए हुनेछ एन एक्सपेन्सेस। त्यसै गरी क्वेसन नम्बर 27 छ डाइरेक्ट डिपोजिट्स बाई कस्टमर्स इन फर्स्ट रेकर्डेड बाई, अप्सन ए मा छ क्यास बुक, अप्सन बी मा छ पासबुक, अप्सन सी मा छ जर्नल र अप्सन डी मा छ लेजर। यसको सही आन्सर अप्सन बी हुनेछ पासबुक। त्यसै गरी क्वेसन नम्बर 28 मा छ व्हाट इज नट स्पेसिफाइड इन दि टर्म अफ सेल्स, अप्सन ए मा छ क्यास डिस्काउन्ट, अप्सन बी मा छ प्रोबेबिलिटी अफ पेमेन्ट्स, अप्सन सी मा छ क्यास डिपोजिट पिरियड र अप्सन डी मा छ क्रेडिट पिरियड। यसको सही आन्सर हुनेछ अप्सन बी प्रोबेबिलिटी अफ पेमेन्ट। त्यसै गरी क्वेसन नम्बर 29 मा छ व्हेन अ कम्पनी मेक्स अ क्रेडिट सेल्स अफ इन्भेन्ट्री, अप्सन ए मा छ क्यास इज रिसिभ्ड, अप्सन बी मा छ क्यास इज पेड, अप्सन सी मा छ रिसिभेबल इन
क्रिएटेड र अप्सन डीमा छ पेएबल इज क्रिएट। यसको सही आन्सर अप्सन सी हुनेछ, रिसिभेबल इज क्रिएटेड। त्यसै गरी क्वेसन नम्बर 30 मा छ क्यालकुलेटिङ द फ्युचर भ्यालु अफ क्यास फ्लोज इज नो एज। अप्सन ए मा छ कम्पाउन्डिङ, अप्सन बी मा छ एल्डिङ, अप्सन सी मा छ डिस्काउन्टिङ र अप्सन डी मा छ हेजिङ। यसको सही आन्सर अप्सन ए हुनेछ, कम्पाउन्डिङ। त्यसै गरी क्वेसन नम्बर 31 मा इङ्ग्लिस ल्याङ्ग्वेजको तर्फबाट ओभल इज द रिलेटेड टु सर्कल इन द सेम वे एज रेक्टेङ्गल्स इज रिलेटेड टु। अप्सन ए मा छ ट्रायंगल, अप्सन बी मा छ स्क्वायर र अप्सन सी मा छ पेरिफेरी, अप्सन डी मा छ डाइगोनल। यसको सही आन्सर अप्सन बी हुनेछ, सिक्वेन्सेस। त्यसै गरी क्वेसन नम्बर 32 मा छ फाइन्ड आउट द पार्ट which has an error in the following sentence. You seem to be, अप्सन ए मा छ enough rich to buy, अप्सन बी मा छ anything you like, अप्सन सी मा छ no error र अप्सन डी मा छ। यसको सही आन्सर अप्सन बी हुनेछ, you seem to be anything you like। त्यसै गरी क्वेसन नम्बर 33 मा छ बीपी कोइराला इज कम्पेयर गान्धी। अप्सन ए मा छ टु, अप्सन बी मा छ फर, अप्सन सी मा छ विथ र अप्सन डी मा छ फ्रम। यसको सही आन्सर अप्सन सी हुनेछ, विथ। त्यसै गरी क्वेसन नम्बर 34 मा छ इट इज टु डिफिकल्टी। अप्सन ए मा छ प्रब्लम फर मी, अप्सन बी मा छ प्रब्लम टु मी, अप्सन सी मा छ अ प्रब्लम फर मी, अप्सन डी मा छ द प्रब्लम टु मी। यसको सही आन्सर अप्सन ए हुनेछ, प्रब्लम फर मी। त्यसै गरी क्वेसन नम्बर 35 मा छ राम डज नट वान्ट कफी। अप्सन ए मा छ सम, अप्सन बी मा छ एनी, अप्सन बी मा छ बोथ र अप्सन डी मा छ नन अफ दि एबभ। यसको सही आन्सर अप्सन बी हुनेछ, एनी। त्यसै गरी क्वेसन नम्बर 36 मा छ कम्प्युटर नलेजको तर्फबाट इन हाउ मेनी वेज यु क्यान सेभ अ डकुमेन्ट इन कम्प्युटर। अप्सन ए मा छ 1, अप्सन बी मा छ 2, अप्सन सी मा छ 3 र अप्सन डी मा छ 4। यसको सही आन्सर अप्सन सी हुनेछ, 3। फाइल अर अफिसमा डाइरेक्ट सेभ गर्न सकिन्छ, कन्ट्रोल एस गरेर पनि सेभ गर्न सकिन्छ र F12 सेभ अस गरेर पनि के गर्ने डकुमेन्टहरू चाहिँ कम्प्युटरमा सेभ गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 37 मा छ इन व्हिच द जेनेरेसन अपरेटिङ सिस्टम वाज डेभलप। अप्सन ए मा छ फर्स्ट जेनेरेसन, अप्सन बी मा छ सेकेन्ड जेनेरेसन, अप्सन सी मा छ थर्ड जेनेरेसन र अप्सन डी मा छ फोर्थ जेनेरेसन। यसको सही आन्सर अप्सन सी मा चाहिँ थर्ड जेनेरेसनमा चाहिँ यो अपरेटिङ सिस्टमको डेभलप भएको थियो। त्यसै गरी क्वेसन नम्बर 38 मा छ इन कम्प्युटर OCR स्ट्यान्ड फर। अप्सन ए मा छ अप्टिकल कार्ड रिडर, अप्सन बी मा छ अप्टिकल कार्ड रिमुभल, अप्सन सी मा छ अप्टिकल क्यारेक्टर रिडर, अप्सन डी मा छ अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन। यसको सही आन्सर अप्सन डी हुनेछ, अप्टिकल क्यारेक्टर रेकग्नाइजेसन। त्यसै गरी क्वेसन नम्बर 39 मा छ कम्प्युटर माउस इज युज फर ड्रइङ। अप्सन ए मा छ ड्रइङ, अप्सन बी मा छ क्रिएटिङ लाइन, अप्सन सी मा छ सेलेक्टिङ र अप्सन डी मा छ अल अफ दि एबभ। यसको सही आन्सर अप्सन डी हुनेछ, अल अफ दि एबभ। त्यसै गरी क्वेसन नम्बर 14 मा छ द लेन्थ अफ द इन्टरनेट प्रोटोकल भर्जन 6 IPv6 इज। अप्सन ए मा छ 60 बाइट, अप्सन बी मा छ 32 बाइट, अप्सन सी मा छ 128 बाइट र अप्सन डी मा छ 256 बाइट। यसको सही आन्सर अप्सन सी हुनेछ, 128 बाइट्स। त्यसै गरी सब्जेक्टिभ क्वेसनको तर्फबाट क्वेसन नम्बर 1 मा छ रोल अफ दि कमर्सियल ब्याङ्क इन डेभलपिङ कन्ट्रिज र क्वेसन नम्बर 2 मा छ वाट इज अ ब्याङ्क ग्यारेन्टी, हु क्यान गेट अ ब्याङ्क ग्यारेन्टी। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै अरू मोरल सेट लिएर पुनः उपस्थित हुनेछु। आजलाई भने बिदा चाहन्छु। हस्त, नमस्ते।